अनि हामीहरुको बीचमा हाम्रा आदरणीय फादर डेभिड राईजी हुनुहुन्छ र यहाँलाई म अगाडि आउने निमन्त्रणा दिन्छु कि आजको यो समारोह किन भइरहेको छ भन्ने कुरा उहाँले हामीलाई उजागर गर्नुहुनेछ र हजुर अगाडि आइदिने अनुरोध गर्छु आज क्रिस मदर चर्च मिट मा उपस्थित हाम्रो रेभन पास्टर श्री पाउल राई र श्रीमती दिना राई साथै यहाँ उपस्थित हाम्रा चर्चबाट जति पनि विभिन्न ठाउँमा फैलिएर जानुभएका मण्डलीका आगुवाजन अनि साथै यहाँ उपस्थित हाम्रा सम्पूर्ण मण्डली यस मण्डलीबाट विभिन्न ठाउँमा छरिएर बसिनुभएका हाम्रा मण्डली परिवारहरूलाई यस आजको कार्यक्रममा स्वागत गर्दै अतीतमा नबाच औकातलाई पनि नबिर्स तर भविष्य सम्झेर वर्तमान सम्हाल आज हाम्रो भेटमा विशेष गरेर किन हामी यहाँ छौँ उद्देश्यलाई प्रष्ट गर्न म यहाँ उभिएको छु हामी यहाँ भेटको मुख्य उद्देश्य के छ भने खुसी लागेको कुरो के हो भने यस चर्च ग्रेस चर्च जसबाट हामी यस भेट र विभिन्न ठाउँमा छरिएर बसेको परमेश्वरको दासहरू यस चर्चबाट गएर मण्डलीको सेवकाई परमेश्वरको सेवकाई परमेश्वरको राज्यमा विभिन्न ठाउँमा गएर बस्नुभएको परमेश्वरको दासहरू हुनुहुन्छ हाम्रो नेपाल सिक्किम अनि तराई डुवर्स भुटान बोर्डर अनि साथसाथै हाम्रो स्थानीय मण्डलीहरूमा पनि र विभिन्न ठाउँमा छरिएर बस्नुभएको परमेश्वरको दासहरू यस चर्चबाट मिसिनेरीको रूपमा फैलिनुभएका इभन कलकत्ता उडिसा झारखण्ड सबै ठाउँमा पनि मिसिनेरीको रूपमा गएर सेवकाई गर्दै हुनुहुन्छ यो हाम्रो निम्ति धेरै गर्वको कुरो हो यसै मण्डलीबाट हामी परमेश्वरले हामीलाई यस मण्डलीमा जन्माउनु भयो हुर्काउनु भयो अनि हामी एउटा परमेश्वरको राज्यकोमा परमेश्वरको बोलावट पाएर हामी विभिन्न ठाउँमा छरिएको छौँ तर एउटा कुरो जब हामी गोरुबथान आउँछौँ के हुन्छ भने हामीलाई एउटा शून्यता हामीले देखेको छौँ त्यो चाहिँ हो हामी जहाँ पनि छौँ तर हामीलाई जन्माउने स्याहार सुसार गर्ने हुर्काउने मण्डली कहाँ छ र को हो हाम्रो इतिहासको अस्तित्वलाई जगेरा गर्न हाम्रो कर्तव्य हो यसले गर्दा आजको यो मिटमा हाम्रो यो हजुरहरूलाई प्रष्ट गर्न चाहन्छौँ कि हामी यहाँ किन छौँ भन्दाखेरि चाहिँ मैले अघि तपाईँलाई भने अतीतमा नबाच औकातलाई पनि नबिर्छ र यसगरी म झट्टै हाम्रो भाइ सनम चामलिङलाई अगाडि बोलाउन चाहन्छु निम्ताउन चाहन्छु यहाँले आफ्नो टिम पनि ल्याएर आउनुहुनेछ र प्रेस एन्ड वर्सिपमा यहाँले हामीलाई लिड गर्नुहुनेछ सबैलाई जय मसी र है एडभान्समा सबैजनालाई मेरी क्रिसमस पनि भन्न चाहन्छु र विशेष हामी धेरै समयको है अन्तरालमा लामो ग्यापको बादमा यसरी हामी भेट भएर परमेश्वरको महिमा प्रशंसा गर्ने अवसर पाएको छौँ परमेश्वरलाई धन्यवाद अनि यस समय हामी एउटा पुरानो हामी गीतलाई गाउनेछौँ त्यो हामी पहिला सानो हुँदाखेरि कता कता याद छ है हामी क्यारल सिङ्गिङतिर हामी घुमिहिँड्ने गर्थ्यौँ है हाम्रो यहाँ सिनियर हाम्रो जति पनि हाम्रो अगुवाजनहरू हुनुहुन्छ हाम्रो आन्टीहरू हुनुहुन्छ उहाँहरूसँग घुमेको याद छ है त्यही सम्झनामा साथसाथै हामी प्रि क्रिसमस हाम्रो सेलिब्रेसन पनि भएको कारणले गर्दाखेरि यो पुरानो गीतलाई हामी गाउनेछौँ
अहिले हामी विभिन्न प्रकारले आफ्नो आफ्नो प्रकारले तरिकाले हामी गाउने गर्छौं है तर आज चाहिँ तपाईहरुले हाम्रो प्रकारले गाउनु पर्ने हुन्छ ओके यो गीतले भन्छ तारनहारा जन्मेको ठाईमा आएका छौं हजुरकै अघि यो सन्देश भनिदिनलाई यो गीत हामी सबैजना मिलेर ताली बजाउँदै हामी हाम्रो हृदयहरुबाट यो शब्दहरुलाई हाम्रो हामी प्रभुको निम्ति हामी गाउने छौं ल
Bye.
गरी हामी अन्तिम गीत लगाएपछि हामी त्यसपछि आराधना मान्न जाने छौ
बोलाउनु भयो मेरो हातलाई समाउनु भयो तानी मलाई उनको अंगालोमा कहिले नछुट्ने साथ दिनु भयो यो कुरको सीमा छैन यो कुरा तपाईहरुले गर्दै गर्दै हुनुहुन्छ परमेश्वर धेरै आशीष दिन आज म धेरै खुसी छु ग्रेस सिभिल चर्च बनाउनको लागि आज मेरा प्रिय भाइहरु तयारी छन् म एक्लो छैन आई एम नॉट अलोन एट ऑल बट आई एम विथ ऑल माय लीडर्स ऑल माय पास्टर्स ऑल माय फादर्स ऑल माय सिस्टर्स ऑल माय प्रेसिडेंट्स आई एम वेरी मच प्राउड ऑफ ऑल व्हाट आई हैव डन बिफोर परमेश्वरले मलाई ए यहाँ साथीभाइहरु छ हाम्रो सिस्टरहरु यहाँ हुनुहुन्छ हामी धेरै खुसी छौ हाम्रो आदरणीय पास्टर बुबा हामी जो हामी सेवा गरेको 24 वर्ष भयो भने उहाँ त है 40 को दशकमा उहाँले भइसक्नु भएको छ यो हाम्रो निम्ति उहाँलाई सम्मान गर्न हाम्रो सौभाग्य हो हामी सम्पूर्ण परिवार आज उहाँलाई सम्मान दिन चाहन्छु यो समय म आदरणीय म भाइहरुलाई अनि अलिकति अनुरोध गर्छु यहाँ यो अलिकति सटा यो समय आदरणीय हाम्रो रेभरेन्ड सुफल पास्टर बुबालाई अनि पास्टरनी आमालाई म यहाँ मञ्चमा अनुरोध गर्दछु हामी यो समय म हाम्रो तिमोथी भाइ हाम्रो रेभरेन्ड जोन राई हामीसँग जति पनि प्रभुको दासहरू हुनुहुन्छ अनि हामीसँग टिम हुनुहुन्छ आदरणीय पास्टर बाउ तपाईँहरू आइदिनु होला अनि हामी यो सम्बर्धना हाम्रो सम्पूर्ण चर्चबाट हामी पास्टरहरूबाट हाम्रो अगुवाजनहरूबाट उहाँलाई सम्मान दिँदछौँ पहिला हाम्रो बहिनी हरबाट म आदरणीय पहिला हामीलाई दोसला पहिराएर हामी उहाँलाई स्वागत गर्न छ हाम्रो पास्टर बाउलाई खडा भइदिनु हुन्छ हाम्रो आदरणीय पास्टर बाउ श्री पौल राई ज्यूलाई हामी 40 वर्षको सेवकाईको यो उहाँको सेवकाईको उपलक्ष्यमा हामी दोसला पहिराएर दोसरो पहिराएर उहाँलाई हामी सम्मान जनाउँदैछ हामी ताली बजाउने छौँ हामी एकछिन स्थानमा हामी खडा हुनेछौँ यो सम्मानको लागि अनि यसरी नै हाम्रो आदरणीय पास्टरनी आमालाई पनि खडा हुने अनुरोध गर्दछु हाम्रो सुषमा बहिनीको बहुलीबाट यो अनि बुके दिएर पनि हामीलाई अनिता सिस्टरले बुके प्रदान गर्नुहुनेछ हामी ताली अझै बजाउनेछौँ हामी यो 40 वर्षको उहाँको सेवकाई उपलक्ष्यमा हामी उहाँलाई सम्मान जनाउँदछौँ अनि मोमेन्टो पढिदिनको निम्ति यसरी लेखेको छ 40 years अफ मिनिस्ट्री सर्भिस रेभरेन्ड पास्टर क्रिस पौल राई We honor you these days to show our appreciation for all of your tireless hard work and dedication. Thank you for being a great leader. Being our leaders is a blessing that is not unspoken. Your ministry makes a difference in so many in our lives and it's deeply appreciated. May God continuously to bless you and your family. Pastors care for the flock that God has entrusted to you. And when the great shepherd appears, you will receive a crown of never-ending glory and honor.
हस्पिटल 5224 र यो सम्मानको यो मोमेन्टोलाई हामी सबै मिलेर म पास्टर हामी यहाँ जति छौ दया गरेर आइदिनु होला यो समय आफ्नो स्थानमा बसिदिनु सक्नुहुन्छ यो होटलमा बस्नुहुन्छ ज्या गरम भयो एकछिन बसिदिनु सक्नुहुन्छ यो समय हामी छोटकारीमा उहाँबाट दुई शब्द सुनेपछि हामी जति पनि उहाँलाई सम्मान खदाबाट दिन चाहन्छौँ परिवार परिवार सबै मिलेर हामी सबैले ल धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यो ग्रेस मदर चर्च मिटमा जतिजनाले निमन्त्रणा पाएर तपाईँहरूमा यस माहौलभित्र प्रवेश गरेर हाम्रो जीवको प्रवेशले महिमा दिएका छौँ यी सबैको लागि प्रभुलाई धन्यवाद दिँदै म हृदयको मेरो अन्तस्करणमा एक प्रकारको गर्व आइराखेको छ अनि यो म कदाचित पनि भुल्न सक्दिनँ अनि म मैले कहिले सोचेको थिइनँ मैले सोचेको थिएँ हाम्रो पुरानो भाइ बहिनीहरूसँग जसको निम्ति मैले खटेको थिएँ जसको निम्ति मैले आज सहेको थिएँ जसको निम्ति मैले भोका र प्यासा सबै कुरो मैले सहेर सेवा गरेको थिएँ अनि जसको उपलब्धि मैले आज पाएँ तर आज यो सम्मानहरू देखेर सुन्दर सुन्दर खदाहरू अनि बोकेर देखेर ग्रहण गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ म के भन्न सक्छु र मेरो सम्पूर्ण हृदय जो छ त्यसको आधी होइन तर मेरो सम्पूर्ण हृदय उहाँलाई मैले दिइसकेको छु र मैले हिजोको दिनमा जुन आँसुको साथमा सेवा गरेको थिएँ अनि मैले सोचेँ त्यति बेला सायद यो मेरो सेवकाय हो भनिकन मेरो आफ्नै सेवकाय भनिकन तर वास्तवमा मैले कसैको निम्ति सेवा गरेको थिएँ अनि कसैको निम्ति सेवा गरेदेखि ती कसैहरूले आज मेरो साथमा वरिपरि बसेका छन् भविष्यले आशीष दिउन् आज यो चर्च जुन चर्चले भनाइ खायो जुन चर्चले आज दुःख सह्यो जुन चर्चले आज कष्ट सह्यो जुन चर्चले धेरै बेच्न सह्यो तर बेतनाबाट जन्मेका मेरो प्रियहरू ठुला ठुला पदमा बसेर अन्तर्राष्ट्रमा पनि काम गर्न सकेकोमा म प्रभुलाई धन्यवाद दिन चाहन्छु म अझै पनि मेरो हृदय जस्तो ताजा त्यति बेला थियो मेरो हृदय अझै पनि उहाँको साथमा समुद्र सङ्लो पानी जस्तै समुद्र जस्तै बगिरहनेछ म यो काम राख्न चाहन्छु र आफ्नो खर्च लगाएर आज उहाँले सम्मान गरेका छन् यो हृदयबाटको सम्मान हो भइकन म स्वीकार्न चाहन्छु गड ब्लेस यु माई डियर सिस्टर फादर पास्टर मिसनरिज एन्ड अल द पास्टर हु आर वर्किङ इन द फिल्ड परमेश्वरले आशीष दिउन् अनि उपरान्त जतिजना आज उहाँको साथमा बाट सङ्गति सहयोग गर्नुहुँदैछ परमेश्वर तपाईँलाई धेरै मात्रामा आशीष दिनुभएका होस् अनि यस्तो खालको सम्मान हामी एकअर्कामा गर्दै जानेछौँ म आवेदन भन्न चाहन्छु र फेरि पनि यो विशेष गरी ठाउँमा हाम्रो रेभरेन्ड फादरलाई दिन चाहन्छु र धन्यवाद मिठो दुई शब्द उत्साहको निम्ति हाम्रो आदरणीय पास्टर बुबालाई म यहीँ खडा भइदिने अनुरोध गर्छु उहाँलाई अब हामी उहाँलाई जतिजना छौँ सबै पास्टरगण अगुवाजन हजुरहरूले खदा ल्याउनु भएको छ अवश्य पनि मेरो श्रीमतीले पनि बोलाउँछु यो मौकामा म सबैभन्दा पहिला अनि पास्टर रेभरेन जोन राई प्लिज आइदिनु होला यो मौकामा हामी खदा यहाँ अनि सबैले तयार बसिदिनु होला हामी समय खेर पाल्ने छैनौँ है टाइममा सबै आफ्नो आफ्नो जे जे दिएर आउनु भएको छ उहाँलाई सम्मान गर्न हामी
यसमा के लेखेको छ हामी पढेछौ विथ आवर ग्रेटेस्ट एप्रिसिएसन वी हियरबाइ प्रेजेन्ट स्वराम चामलिङ विथ दिस मोमेन्टो इन रिकग्नाइजेसन अफ आवर अनगोइङ सिङ्गिङ अचिभमेन्ट फर द ग्लोरी अफ गड मे गड ब्लेस यु कन्टिन्युली एप्रिसिएसन यो शब्द साथसाथै उहाँलाई हामी यो मोमेन्टोद्वारा हामी उहाँलाई सम्मान गर्दछौँ र अभ्यसन अनि यसरी नै हाम्रो बेङ्गलोरमा साथै इन्टरनेसनल फोर्डस स्कुल म्युजिक स्कुलमा टिचर गर्दै आउनुभएको तब हामीले सोच्छौँ नि हाम्रो नानीहरू जस्तैको हामीलाई थाहा हुँदैन तर जहाँ चाहिँ अहिले विशेष गरी इन्डियाको वान अफ द क्लिन सिटी बेङ्गलोर एउटा नामी सिटी हो सहरहरूमध्ये जति पनि फिल्म इन्डस्ट्रीबाट दिग्गजहरूले जमिन किनेर घर बनाउन चाहने जग्गा हो ठुल्ठुला स्पोर्ट्सम्यानहरूले इन्डियाको सबै अमिरहरूले कहाँ जान चाहन्छ बेङ्गलोर है अनि त्यो बेङ्गलोर जस्तो सहरमा गएर विभिन्न इन्टरनेसनल मिडियाहरूबाट साथसाथै तक्निकबाट उहाँले टिचिङ साथै स्कुलमा म्युजिक टिचिङ र पियानो विभिन्न गिटार र विभिन्न इन्स्ट्रुमेन्टहरूबाट एउटा शिक्षकको रूपमा प्रोफेसनल शिक्षकको रूपमा उहाँ हुनुहुन्छ हामीले हामी जान्दैन हाम्रो निम्ति जस्तैको नानी तर यसरी परमेश्वरले विभिन्न ठाउँमा गएर शिक्षकको रूपमा यसरी काम गरिरहेको छ यो हाम्रो निम्ति कति गर्वको कुरो हो यसरी मेरै बाहुलीबाट म यो भाइ ग्रेस्टिङलाई यो मोमेन्टो दिन चाहन्छु हाम्रो पास्टरले पढिदिनुहुनेछ यहाँनिर यसरी लेखिएको छ विथ आवर ग्रेटेस्ट एप्रिसिएसन वी हियर बाई प्रेजेन्ट ग्रेस्टिन राई विथ दिस मोमेन्टो इन रिकग्नाइजेसन अफ योर अनगोइङ एचिभमेन्ट इन म्युजिक मे गड ब्लेस यु कन्टिन्युसली December 2021 उहाँले पढ्नु एउटा भुलेछ माथि चाहिँ ग्रेस जर्ज फ्यामिलीबाट है गोरुबथानबाट यसरी नै हामीसँग अहिले आज उहाँ आउन सक्नु भएन उहाँ पनि एउटा एकजना यस्तो व्यक्ति हुनुहुन्छ सन सिटी वर्ल्ड स्कुल गुडगाउँ सिबिएसई बोर्डमा विभिन्न म्युजिक इन्स्ट्रुमेन्टको टिचर हुनुहुन्छ पास्टर सुनिल राई सुनिल राई अहिले हाम्रो आदरणीय पास्टर फादर यहाँ पिटर हुनुहुन्छ उहाँकै जेठो छोरा उहाँले अथक परिश्रम गर्नुभएछ यसको निम्ति उहाँले योगदान पठाउनु भएछ यस कार्यक्रमको निम्ति बिहान 6 बजी मात्रै उहाँ सुत्यो भन्दै थियो अनि यो सबै अघिको जति पनि पावर पोइन्टहरू उहाँले नै गर्नुभएको हो अनि यसै त उहाँ आउनु नपाए तापनि उहाँको बदलीमा हामी उहाँको बुबा यहाँ उपस्थित हुनुहुन्छ तपाईँ आएर छोराको बदलीमा यो मोमेन्टोलाई ग्रहण गरिदिनु होला हाम्रो आदरणीय पास्टर बाउको बाहुलीबाट यो प्रदान गरिनेछ अनि बस म यसको निम्ति पढिदिनेछु पहिला ल विथ आवर ग्रेटेस्ट एप्रिसिएसन वी हियर बाई प्रेजेन्ट सुनिल राई विथ दिस मोमेन्टो इन रिकग्नाइजेसन अफ यर अनगोइङ एचिभमेन्ट इन म्युजिक मे गड ब्लेस यु कन्टिन्युसली by Grace Church Family Gorodhan by Sunil Gulagi ra sabai jati pani cha aaudo din haru ma yesari nai hami thulo bhetghat hune cha achhai
हामी यस्तो कार्यक्रमहरू र ओजेलेका हाम्रा प्रयोजनहरू जो चाहिँ धेरै ठुलो ठुलो उहाँले कार्य गरिरहेको छ तर ओजेलमा हुनुहुन्छ उहाँलाई हामी प्रकाश मिलाउनु पर्छ यति भन्दै यो कार्यक्रम फेरि फर्दर हाम्रो आदरणीय पास्टरलाई